नमस्कार। भएको के हुन्छ के नेपाली राजनीतिमा पछिल्लो पटक विकसित नयाँ घटनाक्रम त्यसको परिणति त्यसभित्रका अन्तरिय र नेपाली राजनीतिमा कतिपय बेलामा लाग्ने आश्चर्यजनक घटना त्यसभित्रका परिघटना हामी कार्यक्रममा विशेष संवाद मार्फत प्रस्तुत गर्ने प्रयास गर्छौं। आजको कार्यक्रममा हामीसँग संविधानविद डाक्टर चन्द्रकान्त गेवाली, त्यसै गरी विश्लेषक हुनुहुन्छ परराष्ट्र मामिलादेखि लिएर ऊर्जा मामिला र राजनीतिक विषयमा पनि उत्तिकै बहस पैरवी गर्नुहुन्छ अरूण कुमार सुवेदी, त्यसै गरी नेपालमा मार्क्सवादी चिन्तनको एकजना ज्ञाता हस्तबहादुर केसी, जो नेपाली कम्युनिष्ट आन्दोलनमा लामो समयदेखि सहभागी हुनुहुन्छ। आज तीनजना अतिथि यो विशेष कार्यक्रममा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँ तीनैजनालाई। म डाक्टर गेवालीबाट शुरू गर्छु। तपाईँ संविधान को विद्यार्थी, अध्येता र संविधानविद, त्यस हिसाबले पनि अहिले जुन प्रकारको घटनाक्रम विकास भएको छ, सबभन्दा बढी एउटा राजनीतिक दल सरकारमा पनि बसिरहेको छ, नेपाली कंग्रेससँग सत्ता गठबन्धन गरेर उसका सदस्यहरू मन्त्री भएर झण्डा र डण्डासँगै घुमिरहेका पनि छन्, अनि उसले प्रमुख प्रतिपक्षी दलसँग हामी चुनावी गठबन्धन मात्रै होइन, हामी अब राजनीतिक रूपमा पार्टी एकीकरण गर्छौं भन्छ। यहाँनिर संवैधानिक र नैतिकताको प्रश्न दुवै हो, एउटा मात्रै हो, केही नै होइन? यसमा चाहिँ दुईटा कुरा हुन्छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त के हो भन्दाखेरि, नेपाली काङ्ग्रेससँग नेकपा माओवादी जुन कोलिसन गभर्मेन्ट थियो, त्यो कोलिसन गभर्मेन्टमा अहिले पनि उसले विड्र गरेको अवस्था छैन, र जुन कोलिसन गभर्मेन्टका प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, उहाँले नेकपा माओवादी वाम घटकसँग तालमेल, चुनावी तालमेल गरेको कारणले तिमी बर्खास्त भयो भनेर चाहिँ मन्त्रीलाई बर्खास्त गरेको अवस्था पनि छैन। होइन, यो चुनावी तालमेल मात्रै कहाँ हो र डाक्टर साहब? उहाँहरूले त पार्टी एकीकरणका लागि एकता संयोजन समिति बनाइसक्नुभयो, निर्वाचन आयोगको प्राविधिक कारणले मात्रै सूर्य चुनाव चिन्ह लिएर लड्न पाइएन, अन्यथा अब सूर्य खेतमा पनि लाग्थ्यो, बारीमा पनि लाग्थ्यो भनिसक्नु पनि होइन। यस्तो हुन्छ, अब तपाईँले तपाईँको भनाइअनुसार पनि के हो भन्दाखेरि, अहिलेसम्मको परिणाम के देखिन्छ, परिणति हेर्ने भने कुनै पनि कोलिसन पार्टी या सरकारको रुलिङ पार्टी ले चाहिँ कसैले पनि या मैले विड्र गरेँ भन्ने पनि भनिसकेको अवस्था छैन। तर त्यहाँ के देखिन्छ भन्दाखेरि, वाम घटकसँग हामी चाहिँ चुनावको तालमेल पनि गर्ने र पार्टी एकीकरण गर्ने भन्ने चाहिँ उहाँहरूको समिति पनि गठन भएको, उहाँहरूले एग्रिमेन्ट पनि गरेको अवस्था देखिन्छ, छ बुधे चाहिँ एग्रिमेन्ट गरेको अवस्था पनि देखिन्छ लिखित रूपमै। तर त्यो हुँदाहुँदै अहिलेका प्रधानमन्त्रीले चाहिँ तिमी वाम घटकसँग चुनावको तालमेल र पछि चाहिँ तिमी वाम एकता गर्छौ भनेर उहाँहरूले चाहिँ कार्य गरेको अवस्था या बर्खास्त गरेको अवस्था छैन। यो अवस्थामा के हुन्छ, संविधान त के हुन्छ भनेर हेर्नुपर्ने अवस्था, तपाईँले राजनीतिक र नैतिकता कति छ भन्ने कुरा पनि आयो। एकातर्फ हेर्ने भने राजनीतिक नैतिकताको प्रश्न त छ, राजनीतिक नैतिकता प्रश्न छ। एउटा घटक चाहिँ जो रुलिङ पार्टीमा नि बस्ने, अर्को चाहिँ वाम घटकसँग चुनावी तालमेल गर्छु भनेर सँगसँगै हिँड्छ भने त्यहाँ चाहिँ राजनीतिक नैतिकताको प्रश्न उठ्छ। मेरो मनमा उब्जेको छ डाक्टर साहब, एउटा मलाई लाग्छ यो मूर्ख तर्क जस्तो लाग्छ, मूर्ख प्रश्न जस्तो पनि लाग्छ, तथापि सोध्छु किनभने मनमा छ त्यो प्रश्न। यति बेला संसदको बैठक भइदिएको भए, संसद चलेको छैन, कार्तिक चार गतेबाट यो संसदको मिति सकिन्छ क्यारे, होइन? संसदको बैठक चाहिँ भइदिया भए माओवादीका सांसदहरू कहाँ बस्ने भन्ने प्रश्न हुँदैन थियो? होइन, यस्तो त्यो त हुन सक्थ्यो, त्यो हुन सक्थ्यो। त्यसै कारणले मैले अलिकति के भने भन्दाखेरि, राजनीतिक नैतिकता प्रश्न चाहिँ देखिन्छ, तर संविधानिक रूपमा चाहिँ नैतिकता भन्ने चाहिँदैन नेपालमा। होइन, राजनीतिक नैतिकता त हेर्नुहोस्, अब संविधानमा लेखेर के हुन्छ भन्ने कुरा त भनिरहेको अवस्था र व्यवहारमा त्यो गरेको अवस्था देखिन्छ, धेरै ठुला पार्टीहरूले पनि नभनेको भन्ने होइन। तर अहिलेको अवस्था के हो भन्दाखेरि, संविधान त आजको दिनसम्म वास्तवमा हेर्ने भने संविधानमा यो चाहिँ संविधान रिक्तता भयो भनेर भन्न सकिएको अवस्था देखिँदैन। संविधान त संकट छैन, नैतिकताको संकट हो, त्यो त तिमीले अनुभूत गर्ने कुरा हो, तिमी अनुभूत गर्छौ कि गर्दैन तिमीलाई छोडिदेऊ, एकदमै हो। म अरुण सुवेदी कहाँ आउँछु, एउटा विषय म बिहान सुन्दै थिएँ, तपाईँ पनि पढ्दै हुनुहुन्थ्यो भन्ने मलाई लाग्छ, नेपालमा वामपन्थीहरूको ध्रुवीकरण भयो, त्यो ध्रुवीकरणलाई प्रतिक्रियाका रूपमा लोकतान्त्रिक शक्तिहरूले पनि ध्रुवीकरण गरे, आजै मात्र राष्ट्रिय जनता पार्टी र संघीय समाजवादी पार्टीले पनि फोरम नेपालले पनि एउटै चुनाव चिन्हमा निर्वाचन लड्ने अर्थात चुनाव एकता गर्ने होइन, त्यसमा उनीहरूले निर्णय गरेर गए। तर त्यसैको दौरानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र श्रीलंकाली समकक्षी मैत्रीपाला सिरिसेना
होइन उहाँहरूको नेपाल भ्रमण चाहिँ यही घटनाले चाहिँ स्थगित हुने भयो अर्थात् अनिश्चित भयो यो तर्कमा यो तर्कना मात्रै हो कि तथ्य हो होइन अब जबसम्म आफूसित प्रमाण हुँदैन तबसम्म तथ्य भन्न त गाह्रो हुन्छ तर कुनै यो खास गरिकन भारतको अन्यथा किसिमले पनि नेपालमा उपस्थिति हुँदाखेरि त्यसका चाहिँ साह्रै धेरै अर्थ लगाउने र राजनीति अत्यन्तै प्रतिक्रियात्मक हुने अवस्था रहेको हुनाले यो नेपालको अहिलेको राजनीतिक अवस्था तरल भएको बेलामा चाहिँ नरेन्द्र मोदीजीको भ्रमण स्थगित हुनुलाई मैले स्वाभाविक मानेको छु भनेको यो घटनाक्रम मोदीलाई नेपाल भ्रमण स्थगित गर्नलाई काफी छ हैन अब काफी छ छैन भने त उहाँहरूले मान्ने कुरा हो तर भारतको अहिले चाहिँ एउटा सचिव मात्रै यहाँ आयो भने पनि त्यो हाइपर सेन्सिटिभ वातावरण निर्माण हुन्छ त्यतिखेर प्रधानमन्त्री नै आउँदाखेरि त झन् कस्तो वातावरण निर्माण होला सिरिसेना यहाँनिर कहाँनिर जोड तर म भन्दै थिएँ तर श्रीलङ्काली राष्ट्रपतिको स्थगित भएको कुरालाई चाहिँ मैले यसमा जोड्न सकिरहेको छैन किनभने दोस्रो कुरो तपाईँले वामपन्थी ध्रुवीकरणको कुरा गर्नुभयो नि यो भनेको चाहिँ नेकपा एमाले एकीकृत माओवादी र सैद्धान्तिक थायमहरू बाबुराम भट्टराई तीनजनाको गठजोड र उपरान्तमा पार्टी एकीकरण गर्ने भन्ने उद्घोषणाका साथ भएको यो सहकार्य अथवा यो गठजोड मात्रै हो वामपन्थी एकीकरण भयो भने त त्यहाँभन्दा बाहिर धेरैवटा चाहिँ वामपन्थी शक्तिहरू अहिले पनि कार्यरत छन् अस्तबहादुर केसीजी त्यसकारण त्यसलाई म वामपन्थी ध्रुवीकरण चाहिँ म मान्दिन दुई वाम र एक चाहिँ उहाँको पन्थ मलाई थाहा भएन होइन सैद्धान्तिक थायमहरू भनेर न्यायहरू थायमहरू सैद्धान्तिक ठाउँ छैन तर यही घटनासँग मोदीको भ्रमणलाई अनिश्चित मान्ने हो भने त भारत यो घटनासँग असन्तुष्ट रहेछ भनेर बुझ्न परेन होइन अब यसलाई चाहिँ मेरो लामो लगभग 40 मिनटको भिडियो आइसकेको छ है अहिले हाम्रा दर्शकलाई भन्नुहोस् न अहिले तपाईँको दर्शकहरूलाई भनिदिने चाहिँ के हो भन्नुहुन्छ भने नेपालको पार्टीहरू फुट्ने पार्टीहरू एकीकरण हुने सहकार्य हुने यस्ता प्रकारका महागठबन्धनहरू निर्माण हुने कुरा चाहिँ सैद्धान्तिक भावभूमि र कार्यगत एकता भन्दा पनि पहिलो कुरो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थका लागि अपनाइने रणनीति र त्यो रणनीतिलाई उपयोग गरेर आफ्नो सत्ता स्वार्थ साध्ने नेपाली नेताहरूको रणनीति एक ठाउँ आएपछि यस्ता परिघटनाहरू देखा पर्ने हुन् त्यसो भए त्यो संविधान निर्माणमा पनि यो परिघटना देखा परेको थियो यहाँ मिल्नेलाई सत्ता चाहिएको थियो मिलाउने चाहिँ भारतभन्दा विपरीत स्वार्थको थियो होइन त्यो भएर भारत होइन यसो त स्पष्ट मैले भनेकै कुरा तपाईँलाई दोहोऱ्याएँ अब भारतको सेकुलरिस्ट लबी यो संविधानको लिगासी लिने भारतको र युरोपियन युनियन र अब युरोपियन युनियन पछाडि ओभियसली अमेरिका भइहाल्छ उहाँहरूले निर्माण गरिदिएको गठजोड हो यो किमार त म चाइनिजहरू यसमा संलग्न भएका छन् कि छैनन् भनेर तपाईँले भन्न खोजे होला त्यो कुरोमा म चाइनालाई धेरै समयदेखि विश्लेषण गरेर र केही जान्दछु भन्ने मलाई लाग्दछ पनि तपाईँले त्यसमा भनेर तपाईँले डाकिराख्नु भएको छ उसको संलग्नता छ भन्ने मलाई विश्वास छैन अगर भनेको यो घटनामा चीन संलग्न छैन भन्ने मलाई विश्वास छैन अगर कुनै तहबाट संलग्न छ भने चीनले पनि बुझ्नु पर्यो भारतले जुन नियति दुर्नियति नेपालमा भोगेको छ त्यो दुर्नियति चीनको पनि सन्निकट छ अस्तबहादुर केसी सर नेपालको कम्युनिस्ट आन्दोलनलाई 68 वर्षको भयो नेपालको कम्युनिस्ट पार्टी यो बीचका धेरै दशक त तपाईँले पनि भोग्नुभयो त्यही बीचमा तपाईँको आँखाभित्र पस्या हो दारी फुल्या हो कपाल झर्या हो भाका कपाल तिल चामले भाव होइन त्यसरी तपाईँले हेर्दाखेरिमा नेपालको कम्युनिस्टहरूको परिचय अधिकांश समय विवाद गर्ने आरोप प्रत्यारोप सत्व सराप गरेर बस्ने के विशेष त्यस्तो परिवेश आयो होला अचानक राष्ट्रिय सभा गृह काण्ड घट्यो यो अहिले चाहिँ जसरी चाहिँ वाम गठबन्धन गर्यो भन्दा हल्ला गरेका छन् हाम्रो विश्लेषण के छ भन्दा यिनीहरू वामबाट धेरै तल झरिरहेका छन् यिनीहरू वाम होइनन् चरम अवसरवादीहरू हुन् र बुर्जुवा क्यारिस्टर हुन् यिनीहरू यिनीहरू तपाईँको मोहन वैद्य पक्षीय भाषावली भयो
होइन हाम्रो नेपालको वामपन्थी आन्दोलनको यो स्पष्टता हो किन भन्नुहुन्छ भने पार्टी एकता कुरा पनि गरेका छन् चुनावी तालमेलको कुरा पनि गरेका छन् ठिक छ चुनावी तालमेल इस्यु मिल्नेहरू आफ्नो नजिक रहनेहरू त्यो चाहिँ सबै विषयले गर्दा चुनावमा आफूभन्दा बलियो शक्तिलाई कमजोर पार्न सरकार चाहिँ निर्माण गर्नको निम्ति पछि यस्ता तालमेल हुने गर्छन् संसारमै यहाँ पनि हाम्रो पनि हुँदै आएको यो कुरा चाहिँ नराम्रो हो भने त्यसलाई स्वागत हामीले गर्नुपर्छ हामी पनि कोसिस गर्नुपर्ने हुन्छ प्रमुख चाहिँ शक्ति अथवा दुश्मन त नभनौ अहिले चुनावको बेला छ प्रमुख शक्ति जो सरकारको अब नजिक रहेको सरकारको चाहिँ निर्माण गर्ने उहाँ छ देखे हुने त्यो भइसकेपछि गरेको हुनाले त्यहाँ माने तर जहाँसम्म चाहिँ वाम एकता र पार्टी एकता भनेका छन् पार्टी एकताको निम्ति त हाम्रो कम्युनिस्ट पार्टीभित्र के हुन्छ भने मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ सिद्धान्तभित्र गर्दाखेरि वैचार राजनीति सैद्धान्तिक विवादहरू भएका कारणले पार्टी विभाजित भएका हुन्छन् आफ्नो दर्श सिद्धान्त नीति त्यस्तो लडाईले पनि कपाल दाहिने फर्काएको कि देब्रे लामो छलफल बहस गरेर चाहिँ दुईवटाका दस्तावेजहरू छलफल बहस गरेर लास्टमा त्यसलाई एकमा गइन्छ यो रातारात एउटा चाहिँ ठुलो चाहिँ सभागृहमा आएर बजारमा हल लगेर पार्टी एकता हुँदैन तपाईँको भनाइ सिद्धान्तमा पनि छलफल भएन भएन पात्र विचार के हो पनि छलफल भएन भएन एउटा माओवाद मान्ने पार्टी अर्को चाहिँ तपाईँ मान्छु भन्ने पार्टी एउटा प्रचण्ड पथलाई देवत्वकरण गर्ने पार्टी हजुर एउटा केपी पथलाई देवत्वकरण गर्ने ठिक हो यो कुरा यसो भएको हुनाले यो चरम अवसरवादी चाहिँ यो खेल हो यिनीहरूको पार्टी एकता हामीले देखेको उनीहरू आफैले खेलेको खेल कि खेलाइदिने रेफ्री कोही छ रेफ्री छ सुवेदी चाहिँ जीले पनि बताउनु भयो यिनी आफै चल्ने शक्ति नै होइनन् हामीले प्रष्ट रूपमा भन्दै आएका छौँ ब्याट्री हाल्नुपर्छ ब्याट्री हालेर पनि चार्ज गरेर चाहिँ एकदम दिनभरि घाममा सुकाउनु पर्छ त्यस्तो हो नि त भइसकेपछि यो मुख्यतः चाहिँ दक्षिणतिरै हो जस्तो अहिले चाहिँ त्यहाँका भनौँ प्रधानमन्त्री राष्ट्रपतिहरूको यहाँको भ्रमण रोकिनुको पछाडिका कारण पनि अब त्यहाँबाट चाहिँ फुकिहाले यहाँ आएर अर्को कुरा आउँछ नि त त्यो रोकिएका छन् यी सबै कारणले गर्दाखेरि मुख्यतः भारत हुँदै अब युरोपियन युनियन अमेरिका अब जहाँसम्म तपाईँको पनि चीनको जस्तै खास गरी नेपालको राजनीतिमा 62-63 पछाडि त्योभन्दा अगाडिसम्म संस्थापन र राजतन्त्रसँग सम्बन्ध राखेको चीन पछिल्लो दिनमा जसरी मुखै खोलेर नेपाल मामलामा चीन मामलामा बोल्न थाल्यो यो विषयमा चाहिँ ऊ सक्रिय भएन अहिले यो घटनामा छैन छैन जस्तै ए माओवादीको चाहिँ माओवादी केन्द्र एमालेलाई चीनले विश्वास गर्दैन तपाईँहरूलाई गर्छ हामी त्यो तहमा पुगेका छैनौँ हामी विद्रोहद्वारा चाहिँ सत्ता कब्जा गर्ने पक्षमा गएको हुनाले उनीसँग सैद्धान्तिक मत अलिक फरक छन् जो चाहिँ अब सत्तारूढ पार्टी छ रुलिङ पार्टी हो यिनी सत्तामा पनि छन् सत्ता बाहिर पनि सत्तामा जाने हुन् यी दुइटै पार्टीलाई उनीहरू विश्वास गर्दैन पटक पटक विश्वासघात गरेका छन् यिनीहरूले विश्व कम्युनिस्ट आन्दोलनमा नेपालको कम्युनिस्ट आन्दोलनमा त्यो भइसकेपछि चाहिँ अब अहिले चाहिँ निरपेक्ष छ यो विषय निरपेक्ष पहिलो कुरो नेपालको आन्तरिक मामला रहस्य पनि चाहन्न उसले संसदलाई यता मागे दिन सक्ला उसको आफ्नो खालको दृष्टिकोण छन् विश्व दृष्टि उसँग छ जहाँसम्म चाहिँ जस्तो भारतले साना तिना कुराहरू भयो भने शेरबारजी जानुभयो त्यहाँ एउटा कुराहरू भयो अमेरिका पुग्नुभयो उत्कृष्टसम्म जानु भन्नुभयो अमेरिकालाई सुनाउनु पर्ने होइन नि त हामी सकिया बेला फेरि संशोधन गर्छु भन्नुभयो त्यहाँ आफ्नो गुरुलाई चाहिँ बताउनु भयो अब हामी संविधान नमान्ने शक्ति पनि छौँ हाम्रो कुनै गणना छैन त्यसो प्रकारले के भन्नुहुन्छ भने यिनीहरू चरम असन्ति वामपन्थी गठबन्धन होइन यो असरवादीहरूको चाहिँ मतलब यो अपवित्र गठजोड हो यसले जहाँसम्म चाहिँ एकता कुरा गर्दै म छोरो शब्द भन्छु यिनले आफ्नो एकताको विषयमा आउँछु म डाक्टर गेवालीका फेरि आउँछु तपाईँले भन्नुभएको छ कि प्रधानमन्त्रीले हटाइदिनु पर्यो कि माओवादी केन्द्रको पार्टीले किनभने यो त पार्टी व्यवस्था होला पार्टीले आफ्ना मन्त्रीहरूलाई निर्देशित गर्ने होला त्यस हिसाबले कि पार्टीले फिर्ता बोलाउनु पर्यो तपाईँले प्रधानमन्त्रीसँग त्यो अधिकार माओवादी पार्टीले फिर्ता नगर्दासम्म उनीहरूलाई हटाउने अधिकार या संविधानमा कुनै बुँदा हामीसँग कानुनी प्रावधान कहीँ देख्नु भएको छ पढ्नु भएको छ हामीले बनाएछौँ होइन पहिलो कुरा त यस्तो छ अब मङ्सिर 10 गते र 21 गते चाहिँ एकै चरणमा दुई पटक हामी निर्वाचन गर्न गइरहेछौँ प्रदेश र संघीय प्रतिनिधि सभाको यो भइसकेपछि अहिले निर्वाचन आयोगले आचार संहिता लगाइसकेको छ आचार संहिता लगाइसके पछाडि के हुन सक्छ भन्दाखेरि वैशाख 31 गते पछाडि पनि लागेको थियो त्यही बीचमा सरकार परिवर्तन भयो मन्त्रीहरू नयाँ बनायो असार 14 पनि चुनाव हो असोज 2 पनि चुनाव हो त्यो एकातर्फ छ स्थानीय तहको सम्बन्धमा त्यो बेग्लै पक्ष भयो अहिले अहिलेको सन्दर्भमा हेर्ने भने प्रादेशिक संसद र केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनमा अहिले चाहिँ यो भदौको 12 गतेदेखि भनौँ न भदौ कि असोजको 12 गतेदेखि असोजको 12 गतेदेखि आचार संहिता लागिरहेको अवस्था देखिन्छ
आचार संहिता लाई रह भनेपछि के हुन सक्छ भन्दाखेरि जुन कोलिसन पार्टी हुन्छ रुलिङ पार्टी हुन्छ रुलिङ पार्टीले यदि मन्त्री प्रकाशित गर्छ भने त्यतिखेर के हुन सक्छ भन्दाखेरि निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरिस् के कारणले चाहिँ आचार संहिता उल्लङ्घन गरिस् भनेर चाहिँ उसले सुन्न सक्ने ठाउँ त्यहाँ रहन सक्छ एकतर्फ त्यो हुन्छ यदि बर्खास्त गरे भने दोस्रो कुरा छ एउटा रुलिङ पार्टीमा भएको घटक अर्को चाहिँ वामपन्थीसँग अथवा वाम घटकसँग चाहिँ निर्वाचनमा चाहिँ घाँटी चोड्न गर्न जान्छ अथवा तालमेल गर्न जान्छ भने त्यतिखेर संवैधानिक सङ्कट हुन्छ हुँदैन भन्दाखेरि म अघि के भने भन्दाखेरि राजनैतिक नैतिकताको प्रश्न हुन सक्छ तर त्यही लिएर नै यदि त्यो घटक जुन रुलिङ पार्टीमा छ पछि चाहिँ वाम घटकमा आएको माओवादी नेपाल माओवादीले ल तिमीमा चाहिँ मैले अब विश्वास दिन सकिनँ मैले तिम्रो यो ट्रस्ट चाहिँ फिर्ता लिएँ भने के हुन सक्छ सरकार सङ्कटमा पर्छ होइन माओवादीले फिर्ता लियो भने त त्यो सहजै विषय देखियो तर प्रधानमन्त्रीसँग त्यो अधिकार छ कि छैन तिमीले जो प्रकारको गतिविधि बाहिर देखाइरहेका छौ त्यस कारणले मैले तिमीलाई बर्खास्त गरे मन्त्रीहरू बर्खास्त गर्न सक्छन् कि सक्दैनन् प्रधानमन्त्रीले अहिलेको संवैधानिक सिद्धान्त र जेसुकै भने पनि राजनीतिक सिद्धान्त संवैधानिक सिद्धान्तको कुरा गर्नुहुन्छ भने प्रधानमन्त्रीले चाहिँ मन्त्रीहरू नियुक्ति गर्ने हो त्योभन्दा अरू विकल्प त होइन प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्त गर्छ भने यदि आचार संहिता लागू नभएको अवस्था हुन्थ्यो भने तपाईँले भने जस्तै लागू भएकै बेलामा मन्त्री बनाइदिनु भयो 54 अनि निर्वाचन आयोगले सोद्धाखेरि 60 बनाइदिन्छु भन्नुभयो होइन त्यो गर्नुभयो त्यो चाहिँ संविधानमा लेखेर के हुन्छ अथवा संविधानिक राजनीतिक संस्कार छैन भने भन्नु केही छैन राजनीतिक संस्कार र साँच्चीकै चाहिँ कानुनको शासन हो संविधानवादको शासन हो अहिले मन्त्री हटाउन बर्खास्त गर्न मिल्दैन एउटा प्रधानमन्त्री पछाडि यो चुनाव मङ्सिरको 10 र 21 गते हुने नै हो भने हजुर चाहिँ यही सरकार यिनै राजनीतिक दल यिनै मन्त्रीहरू रहिरहन पर्छ यही मन्त्रीहरू र मन्त्री परिषद रहन पर्छ भन्ने एकातर्फ देखिन्छ तर यसै बीचमा चाहिँ माओवादी घटकले चाहिँ विथड्र गरे भने र अन्य साना वाम पार्टी अथवा साना दलहरूले वाम पार्टी भन्दा पनि साना दलहरूले विथड्र गरे भने के हुने भन्दाखेरि त्यहाँ चाहिँ मायोरिटी सरकारको यो संविधानले परिकलन गर्दैन त्यो विषयमा हामी आउँछौँ डाक्टर साहब म अरुणजी कहाँ आउँछु तपाईँले अहिलेसम्म चलिरहेको बजारको जो प्रकारको आकलन थियो त्योभन्दा फरक पाटो र बाटोबाट हस्तजीले पनि त्यसरी नै भन्नुभयो धेरैले यति बेला भारत आफ्नो सूक्ष्म व्यवस्थापन नेपालको राजनीतिको सूक्ष्म व्यवस्थापनमा जसरी अभ्यस्त थियो त्यसमा फेल भयो र चीन पछिल्लो दिनमा जसरी आक्रमक हस्तक्षेपकारी रूपमा आथ्यो ऊ सफल भयो र यो गठबन्धन बन्यो भन्ने कुरालाई तपाईँ दुइटैले स्वीकार गर्नु भएन र भारत जानकार थियो यो घटनामा भन्ने हो भने यो अहिले भनेको गठबन्धन त भारतका लागि फाइदाजनक त होइन होला अनि भारत या दिल्ली चुप लागेर बस्यो त्यसो भए अब भारतलाई दुई फ्याकमा बढाउनुहोस् भारत आफै प्रजातान्त्रिक मुलुक हो र भारतमा धेरैवटा स्कुल अफ थट त रहन्छन् नै त्यो अहिले चाहिँ बोर्ड स्पेक्ट्रममा तपाईँले विभाजन गर्नुभयो भने दुईटा स्कुल अफ थट छ एउटा बीजेपी र सङ्घ परिवारको स्कुल अफ थट छ अर्को सत्तामा छ अर्को स्कुल अफ थट भनेको सेकुलरिस्ट भनौँ अब सबैलाई एउटै ब्लकमा लिएर आउँदाखेरि स्कुल अफ थट छ जसमा काङ्ग्रेसदेखि लिएर सीताराम येचुरी र ममता बनर्जीसम्म पर्छन् यसमा के चाहिँ हो भन्नुहुन्छ भने मोदीको सक्रियताबाट चाहिँ यो कोइलेसन मोदीको सिफारिस र सक्रियताबाट बनेको चाहिँ होइन यसमा स्पष्ट छ भनेको अहिले जो गठबन्धन बनाएको छ बेखुस र खुस त उनीहरूले जान्ने कुरा उनीहरूले दिने तर तपाईँलाई अर्को तपाईँसित पहिलेको संवादमा भनेको थिएँ पोलिटिकल डिस्कोर्स परिवर्तन हुने सम्भावनाको बारेमा तपाईँसित कुरा भएको थियो मेरो कुनै डेट त मलाई थाहा भएन त्यसको पूर्वाभ्यास हुँदैछ एक तपाईँलाई म यो जानकारी दिउँ दोस्रो कुरो यहाँ चाहिँ जुन अहिलेको स्थिति आएको छ नि यो ठुलो द्वन्द्व हो हेर्नुहोस् जबसम्म भारतको सत्ता पक्षले नै एक किसिमले नेपाललाई व्यवस्थापन गरिरहँदाखेरि नेपाल र भारत दुइटै चाहिँ मेरा लागि चुनौती होइनन् भनेर विश्वास हुन्जेली चीन चुप लागेर बस्ने जति गफ गरे पनि चीनले भारतलाई ठुलो चुनौती सम्झँदैन है त भारतीय मित्रहरूले पनि राम्ररी मनन गरे हुन्छ तर अमेरिकनहरू आएर यहाँ गोल हान्न थालेपछि र युरोपियनहरू यहाँ गोल हान्न थालेपछि चाइना चनाएको हुन्छ सशंकित हुने हो यो पहिलेका पनि तपाईँहरूका संवादमा भनेको छ त्यस कारण चाइनाको चाहिँ सक्रियता स्वाभाविक रूपले अगाडि आयो भारतले पश्चिमलाई रोक्न नसक्ने होइन भनेपछि चाइना आउने चाइना र पश्चिम दुइटै यहाँ चाहिँ हेड टु हेड कोलिजनमा जाने दुइटा चाहिँ फाइटमा कक फाइटमा जाने
अनि आफ्नो भूमिका हराएको जस्तो लागेर भारत चाहिँ बेकरार भएर दौड्या दौडी गर्ने झन् बढी एक्सपोज हुने अहिलेको वातावरण यति नै हो. किन भन्नुहुन्छ भने त्यो ब्लक चाहिँ सिधा जब युएसएसआरको विघटन पछाडि भारतलाई ठुलो चाहिँ महत्वाकांक्षा पनि भएको अन्तर्राष्ट्रिय राजनीतिमा एक्लै तङ्ग्रिन पनि सक्दिनँ भनेर बैशाखी खोज्दै खोज्दै जाँदा युरोपियन युनियन र अमेरिकाको बैशाखी टेक्न पुगेको ब्लक हो त्यो. पहिले मोदी त भिसा पनि नपाएको मान्छे हुन् त्यो ठाउँमा जानलाई. त्यस कारण त्यो ब्लक त स्वाभाविक रूपले पश्चिमाहरूसित सहकार्य गरेकै हो. त्यो सहकार्य अनुसार नेपालका परिवर्तन भए. अब हस्तबारजीलाई कतिपय प्रीतकर पनि लाग्ला है. अनि त्यो परिवर्तन भइसक्यो, नेपालमा परिवर्तन भइसकेपछि त्यहाँ सत्ता चाहिँ परिवर्तन भयो भारतमा. पहिलेको परिवर्तन भारतको परिवर्तित सत्तालाई मन परेन. त्यो द्वन्द्वमा हामीहरू पनि फसिराखेका छौँ. त्यो फरक पक्ष र अहिले चाहिँ कस्तो स्थिति देख्छु म भन्नुहुन्छ भने सबभन्दा यसको गम्भीर परिणति तपाईँले चाहिँ कोइलेसन भएर चाहिँ भयङ्कर ठुलो भयो भन्ने एउटा केही कम्युनिस्टहरूलाई पनि सन्देश गएको होला. यसले काङ्ग्रेस पनि कोइलेसन गर्दैछ भन्ने कुरा फर्मलाइज भएको छैन तर अगाडि आइसक्यो. सुन्नु एकैछिन, यी दुइटै कुरा भयो भने के हुन्छ भने नेपाललाई राजनैतिक स्थायित्व दिने दुइटै ठूला शक्तिहरूको साइज उपरान्तको निर्वाचनमा घट्नेछ र अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले विश्वासमा लिएका र नेपालमा खेलोफड्को गर्न उनीहरूलाई फेसिलिटेट गर्ने साना शक्तिहरू अथवा मझौला शक्तिहरूको वर्चस्व सत्तामाथि कायम हुनेछ. यो गठजोडको परिणति मैले तपाईँलाई सोध्न खोजेको, तपाईँहरू भारत या युरोपियन युनियन अमेरिकाको विषयमा जो विश्लेषण गरिरहनु भएको छ, भारतको एउटा प्रतिष्ठित पत्रिकाले तपाईँले सम्भवतः पढ्नु भएको छ, उसले आफ्नो सम्पादकीयमा लेखाएको छ नेपालको वाम गठबन्धनमा चीनको प्रत्यक्ष हात छ भन्ने उसले प्रयोग गरेको शब्द म तपाईँलाई भन्छु, रेड कार्ड इन नेपाल, त्यसको चाहिँ शीर्षक चाहिँ मैले पढेँ. अब तपाईँलाई यसको उत्तर म दिन्छु है त. अब म मिडियामै बोलिरहेको छु, यसलाई अन्यथा नलिनु होला. यो सम्पादकीय आउनुभन्दा अगाडि नै अब नेपालमा दुईटा गठबन्धन हुने भए, एउटा गठबन्धन भारतले गरायो भनेर प्रचारित हुन्छ, एउटा चीनले गरायो भनेर प्रचारित हुन्छ. मोदीको नेतृत्वको ब्लक त काठमाडौँबाट किक आउट भइसकेको छ, यहाँ यिनीहरू सिनको भात्न पनि सक्दैनन्. अब चीनलाई पनि ड्र्याग गरेर चीनलाई पनि यहाँबाट किक आउट गर्छन्, त्यस पछाडि गोरा साहबहरूको मात्र एक छत्र नेपालको समाज र राजनीतिमा राज्य हुन्छ. त्यसको पूर्वाभ्यास हो यो र यसलाई रोक्नका लागि सघन प्रयत्न पनि छिमेकतिरबाट भइरहेका छ. हेर्नुहोस् अब कसले जित्छ थाहा छैन, तर नेपाल अहिले प्रोक्सी वारको भयंकर ठूलो चर्किएको रणस्थल हो. यो रेड कार्ड इन नेपाल चाहिँ खालि उसलाई किन भन्नुहुन्छ, नेपालकै मेन स्ट्रिम भनिएका केही मिडियाहरूले पनि यो प्रचार गर्नेछ, पहिले भनिदिएको थियो मैले. अस्तबाजी तपाईँ भन्नुहुन्छ यो कुनै घटना होइन, यो स्वार्थीहरूको अवसरवादीहरूको एउटा गठजोड हो, यसलाई कुनै ठूलो राजनीतिक घटनाक्रम बनाएर नेपाली जनताले दीपावली पनि गरेका छन्, वामपन्थी कार्यकर्ताहरूमा उत्साह पनि देखिया छ, ट्याक्सी चढ्दा ट्याक्सी ड्राइभरसँग कुरा गर्यो भने उहाँ पनि खुसी नै व्यक्त गर्नुहुन्छ, फलफूल बेच्ने एकजना मित्रसँग कुरा गर्दा पनि खुसी नै हुनुभएको छ, दुखी हुने कम देखिया छ. राजनीतिक विश्लेषक हो काङ्ग्रेसको नेता हो प्रदीप गिरी, उहाँले लेख्नु भएको छ प्रचण्डको यो चमत्कार हो, प्रचण्डको विश्वसनीयता मरणासन्न बनेको अवस्था थियो र यो बेलामा चाहिँ उहाँले चमत्कारी काम फेरि गर्नुभयो. यसको पछाडिको मुख्य कारण नेपाली कंग्रेसले 46 साल पछाडि र अहिलेसम्म सत्तामा गएको बेला बढी कायस्करण गरेको छ, जनतालाई सही ढंगले चाहिँ काम गरेन. सत्तामा गइसकेपछि राष्ट्रघातन ठुल्ठूला घटनाहरू घटे, ठुल्ठूला भ्रष्टाचार केसहरू भए, तिनी पनि चाहिँ अब ढाकछोप सत्ताले उनी आफै पनि गर्दै अरूले पनि बचाइराखेको छ. यसले गर्दा नेपाली जनताले र खास गरी नेपाली जनताहरू चाहिँ कम्युनिस्टहरूको प्रभावमा बढी छन्, उनीहरूले अहिले कंग्रेसको सत्ताभन्दा कम्युनिस्टकै सत्ता रुचाउँछन्, त्यसो भएर उनले कति वाम हुन् कति कम्युनिस्ट हुन् भन्ने कुरा सबै त बुझ्दैन जनता र जनतामा त फरक खालको चेतना पनि होला अथवा संस्कार या चाहिँ आशावादी होलान्, जहाँसम्म चाहिँ अब माओवादीहरू आएको यस्तो शक्ति उता झापादेखि हुँदै आएको एमालेको यत्रो अब भइसक्यो यिनीहरू त अब केही राख्दैन सबै धुलो पिठो पार्ने भयो भनेर एउटा काठमाडौँ पीडित पक्षले ताली पिट्नु स्वाभाविक हो. फेरि हामीलाई के लाग्छ भन्दा चाहिँ काङ्ग्रेसले ताली पिट्नु भएको छैन, उहाँले दुईटा कुरा भन्नुभएको छ, एउटा यो घटना घट्नुमा प्रचण्डको चमत्कारी क्षमता हो तर उहाँको विश्वसनीयता चाहिँ मरणासन्न भयो, यो त दुवै
प्रकारको विश्लेषण भयो हो। यसो गर्दा त प्रचण्डजीको के हो भन्दाखेरि चुनावमा अब हारिने आतंकले गर्दा चाहिँ यो भएको घटना हो। म तपाईँलाई स्मरण आफूलाई व्यवस्थापन त गर्नुभयो नि प्रचण्डले गर्नु आफ्नो नत्र तपाईँ सुकिनुहुन्थ्यो जानुहुन्थ्यो तपाईँको चाहिँ त्योभन्दा पहिला अब एमालेसँगै उहाँ चाहिँ गर्नु एमालेका तिनवटा नेताहरूलाई प्रधानमन्त्री बनाइदिनु भयो कि उहाँ चाहिँ यो बाह्र वर्षको बीचमा माधव नेपालजी प्रधानमन्त्री हैसियत हुँदैन उहाँ तर सभासद हुँदै उहाँले बनाउनु भएको झङ्गाजी चाहिँ प्रधानमन्त्री हुने कुनै यो अवस्थासम्म पछि के हुन्छ भनेर राजनीति भनेर सकिन्न गर्ला अवस्था थिएन उहाँको। केपीजी चाहिँ प्रधानमन्त्री हुनुभयो उहाँको पनि धेरै कुराहरू मिलेको थिएन उता सुशीलजी कहाँ से उठ्नुभयो उता भोटा माओवादीले हालिदिएको भए त हुनुहुन्थेन तर उनले गरे तर लास्टमा चाहिँ पालो आलो पालो थियो आलो पालोमा यो फाइदा प्रचण्डलाई भयो आलो पालो डिमान्ड गरे अहिलेको गठबन्धन चाहिँ फाइदा कसलाई भयो एमालेलाई एमालेलाई फाइदा हुन्छ किन भन्नुहुन्छ भने माओवादी केन्द्र त अहिले चाहिँ उता विलय भएको छ जनयुद्ध आएका धेरै ठुला विरासत छन् थिए तिनी जानेमा सितिँदैन रन्चै हो हामी देखेका छौँ संसारका इतिहासहरू चिनकैहरू रुसको अन्तन्तको पनि त्यहाँका शहीदहरूलाई पनि तिनी जानेहरूको सम्झना गरेर बढ्थेन क्रान्तिकारी बढ्छ जहाँसम्म चाहिँ अब अहिले एमालेको जनता जनवाद छ यता माओवाद छ सबै विचार फालेर जो जानुभयो विचारको विषयमा त छलफलै भएको छैन उहाँहरूको हुँदैन कुन फाल्नुभयो कुन बोक्नुभयो अहिले कसरी लख काट्नु र होइन एकता भनिसकेपछि त त्यो सिद्ध हुने अब एकता गर्ने भने त अब त प्रक्रिया मिलाउने तपाईँको भेला गर्ने घोषणा पद मिलाउने संख्या मिलाउने यस्तै यस्तै हुन्छ त्यो सबैलाई थाहा भएको कुराहरू यो अब यिनको मिलिसक्यो रातारात मिल्यो यसको पछाडिको कारण चुनावमा त ठुलो नेता कोही न झलनाले जित्नुहुन्थ्यो न माधव नेपालको हामीले देखिहाल्यौँ चाहिँ केपीजी पनि हार्नुहुन्छ स्पष्ट हो यस्तैमा हार्नुहुन्थ्यो न केही नभएको भए झलनाजीको अलिअलि छ भन्दा सुनिन्छ बाबुरामजीको त्यहाँ चाहिँ मतलब त्यहाँ जमरा त आउँदैन अर्को चाहिँ हुनुहुन्छ नानकाजी श्रेष्ठजीको चाहिँ उहाँको चाहिँ 3000 मत पनि आउनेवाला त्यहाँ छैन त्यसपछि सबै पत्ता साफ भनेपछि रात हाम फाल्दै अब कहाँतिर गयो भने के थियो भन्नुहुन्छ भने प्रचण्डजीहरूले हामी कहाँसँग लगभग लामो एकता के अरे यो कायम गर्दै जान्छौँ हामी त्यहाँको चाहिँ तल चिताउनुको मात्रै होइन तराई त्रिकोण गर्न खोजे उनीहरूले त्यहाँ कार्यकर्ताले मानेनन् त्यही पनि राम्रो परिणाम आयो यो सवाल के त हुनुहुन्छ भने अहिलेको चुनावको साइजले चाहिँ साइजमा आउनको लागि एमाले र उनी आफूले गरेका छन् नेता जित्ने यो रणनीति हो सरकार बनाउने हाली मुहाली चलाउने काङ्ग्रेसको चाहिँ साइजमा आउने काँसले गरेको भन्दा व्रत चाहिँ अनैतिक भ्रष्टाचार राष्ट्रघात गर्ने राष्ट्रघात काहीँ नगरेको इतिहास देख्नुहुन्न एमाले पनि गर्यो विप गरेर बाबुरामजीले पनि गर्नुभयो हामी सँगै सत्तामा थियौँ हामी सँगै थियौँ सत्तामा थियौँ हामी त्यति बेला पछि विभाजन भएको हो अनि त्यही प्रचण्डजी जानुभयो 25 मध्ये राष्ट्रघात गरेर आउनुभयो यतिसम्म कि नेपालको चाहिँ सुरक्षाको छाता भारतले ओर्दैन भन्ने समेत गरेर आउनु भएको छ 25 मध्ये कति घातक छ त्यो कि नेपालको सुरक्षा मामला भारतले हेर्ने भएपछि सेना परेर यिनी यहाँ बस्नु भयो भारत गयो भन्दैन ल भन्नुहोस् त त्यसो भएको हामीसँग आजको यो विशेष कार्यक्रममा तीनजना विशिष्ट अतिथि हुनुहुन्छ संविधानविद हुनुहुन्छ डाक्टर चन्द्रकान्त गेवाली यसै गरी विश्लेषक हुनुहुन्छ अरुण कुमार सुवेदी मार्क्सवादी चिन्तक हुनुहुन्छ हस्तबहादुर केसी उहाँहरूसँग हामी अहिलेसम्म भएको के हो अब के हुन्छ यो विषयको विशेष संवादमा छौ हामीसँग रहनुहोला।